मुलुके अपराध संहिताको दफा एक सय पचहत्तरमा बहुविवाह गर्न नहुने सम्बन्धी व्यवस्था गरिएको छ उक्त दफाको उपदफा एकमा विवाहित पुरुषले वैवाहिक सम्बन्ध कायम रहेको अवस्थामा अर्को विवाह गर्न हुँदैन भनी उल्लेख गरिएको छ त्यसै गरी सोही दफाको उपदफा दुईमा कुनै पुरुष विवाहित हो भने जानी जानी त्यस्तो पुरुषसँग कुनै महिलाले विवाह गर्न हुँदैन भनी उल्लेख गरिएको छ सोही दफाको पदफा चारमा त्यस्तो विवाह गर्ने वा गराउने व्यक्तिलाई एक वर्षदेखि पाँच वर्षसम्म कैद र दस हजार रुपियाँदेखि पचास हजार रुपियाँसम्म जरिवाना हुने उल्लेख छ भने त्यस्तो विवाह आफैमा बदर हुनेछ तर कानुनले बन्देज गरेको विषयमै एक अधिवक्ताले प्रहरी हिरासतमा रहेका व्यक्तिसँग जबरजस्ती विवाह गराइदिएका छन् त्यो पनि पहिलो विवाह र श्रीमती भएको थाहा पाउँदा पाउँदै यति मात्र होइन ती अधिवक्ताले उक्त गैर कानुनी विवाहको घोषणा गर्ने लिखतमा साक्षीका रूपमा हिरासतमा रहेका व्यक्तिका श्रीमती र रा ससुरालाई राखिदिए हामीलाई प्राप्त कागजात अनुसार घटना दुई हजार अठहत्तर साल चैत महिनाको हो नातामा साली पर्ने अरुणा खत्री परिवर्तित नामले भिनाजु पर्ने सम्पूर्ण क्षेत्री परिवर्तित नाम विरुद्ध प्रहरीवृत्त बालाजुमा जबरजस्ती कर्णीको जाहेरी दिइन् अरुणाको जाहेरीपछि दुई चैत पच्चिस गते सम्पूर्णलाई प्रहरीले पक्राउ गर्यो पक्राउ परेपछि अरूा र नातामा उनका ठुलो बुबा रहेका प्रमाणपत्र नम्बर पन्ध्र सय चालिसका अधिवक्ता बहादुर केसी प्रहरी वृत्त बालाजु पुगे पक्राउ परेका सम्पूर्णका श्रीमती र ससुरा समेत प्रहरी कार्यालयमै पुगे त्यसपछि सुरु भयो बार्गेनिङ सम्पूर्णका ससुरा ध्रुव बहादुर थापाका अनुसार सुरुमा अरूणा र अधिवक्ता भोज बहादुर केसीले सम्पूर्णलाई छुटाउने र मुद्दा फिर्ता लिने भए एक करोड रुपया दिन भने एक करोड रुपियाँ पाए जाहेरी फिर्ता लिने शर्त राखियो तर सम्पूर्णसँग त्यति धेरै रकम नभएका कारण एक करोड रुपियाँ दिन नसक्ने बताए अधिवक्ता बहादुरले नै दोस्रो शर्त राखे अरुणालाई अमेरिका जापान लगायतका देशमा बस्ने राम्रो युवक खोजेर रा विवाह गरिदिने वा नेपालमै राम्रो हैसियत भएका युवक खोजेर विवाह गरिदिने त्यो शर्त पनि त्यति सम्भव नभएको र विवाह गर्ने कुरा दुईजनाको आपसी सहमतिमा मात्रै हुने भन्दै सम्पूर्णको परिवारले दोस्रो शर्त पनि अस्वीकार गरे त्यसपछि अधिवक्ता केसीले नै तेस्रो शर्त राखे त्यसो भए अरूणालाई श्रीमती स्वीकार गर्ने उक्त शर्त पनि स्वीकार नगरे बलात्कारको केसमा फसाइदिने धम्की दिएको ध्रुवले बताए बलात्कारको केसमा फसाइदिने धम्की दिएपछि सम्पूर्ण तेस्रो शर्तमा सहमत हुन बाध्य भए किनभने उनलाई जेल पुर्याउने यिनै समूहले राखेको तेस्रो शर्त परिबन्धमा पारेर मान्न बाध्य पारियो अनि तयार भयो गैर कानुनी विवाहको घोषणा गर्ने लिखत लिखत तयार पार्ने व्यक्ति थिए लाइसेन्स नम्बर पन्ध्र सय चालिसका अधिवक्ता बहादुर केसी उनै अधिवक्ताले कागज तयार पारिदिए र साक्षीका रूपमा राखे सम्पूर्णकै श्रीमती र ससुरा ध्रुव थापालाई अधिवक्ता केसीले बनाएको कागज अनुसार पहिले नै श्रीमती भएको व्यक्तिलाई अपराध संहिताको दफा एक सय पचहत्तर विपरीत अर्की महिलालाई श्रीमती स्वीकार गर्न बाध्य पारिएको छ अझ लेखत तयार पार्ने क्रममा म श्रीमान तिमी श्रीमतीलाई गर्नुपर्ने हरेक दायित्व म वहन गर्नेछु अन्यथा मलाई ललाइफकाइ करण गरेको र श्रीमती बनाउँछु भनी नबनाएको सम्बन्धमा उजुर गरेमा तिमीले मेरो मन्जुरी हुनेछ भने यो श्रीमती स्वीकार गरेको घोषणा कागज गरिदिएको छु भनी लेखाएपछि ललाइफकाइ करण गरेको र भन्ने शब्दलाई भने काटिएको छ सोही कागजमा श्रीमती स्वीकार गरेको व्यक्तिलाई खान बस्न औषधि उपचार र अन्य खर्च प्रत्येक महिना अग्रिम रूपमा दिने कुरा उल्लेख गरिएको छ जति बेला यो कागज तयार भयो र हस्ताक्षर भयो त्यति बेलासम्म श्रीमती स्वीकार गर्न बाध्य हुने पुरुष भने प्रहरी वृत्त बालाजुको हिरासतमै थिए सम्पूर्णका ससुरा ध्रुवका अनुसार दुई हजार अठहत्तर साल चैत छब्बिस गते शनिबारको मिति राखेर कागज तयार भयो त्यति बेला सम्पूर्ण प्रहरी हिरासतमै थिए उनलाई तिनै अरूणाले जबरजस्तीकरण गरेको भन्दै प्रहरीमा जाहेरी दिएकी थिइन् सम्पूर्ण पक्राउ परेर आएपछि उक्त कागज तयार पारियो र अरूणाले दिएको जाहेरी फिर्ता लिइयो त्यति बेला जबरजस्ती करणीको कसुरमा जाहेरी दिएको भए पनि पछि अरूाले जाहेरी फिर्ता लिने समयमा छै छकडा परेको र यसमा बलात्कारको जाहेरी दिएको भनेर फिर्ता लिएकी थिइन् आफ्नै श्रीमानलाई अर्के महिला स्वीकार गर्न लगाउने कागजको साक्षी थिइन् सम्पूर्णकी श्रीमती रश्मिता थापा नातामा आफ्नै बुबा पर्ने व्यक्तिले नातामा आफ्नै बहिनी पर्नेसँग मिले आफूहरूलाई ब्ल्याकमेल गरेको रश्मिताले बताइन् रश्मिताले रातोपाटीसँग भनिन् मेरै श्रीमान विरुद्ध जबरजस्ती करणको झुटा जाहेरी दियो प्रहरी लगाएर समाइयो र नाता पर्ने वकिलले नै मिलेर ब्ल्याकमेल गरे त्यति बेला हामीसँग एक करोड रुपैयाँ मागियो तर त्यो सम्भव थिएन मेरो दुईवटा छोराछोरी थिए उनीहरूको पालन पोषणको जिम्मेवारी थियो हामीले नमान्दा नमान्दै पनि बाध्य बनाएर कागज गराइयो यी सब कुराको म साक्षी बन्नु पर्यो अहिले आएर थाहा भयो त्यो कागज त गैर कानुनी पो रहेछ त्यसैले कागज गर्न पनि नमिल्ने रहेछ त्यो त अपराध हो भनेर कसैले भनिदिएपछि अहिले मैले उक्त कागज बनाउने व्यक्ति विरुद्ध नेपाल बार काउन्सिलमा उजुरी दिएकी छु त्यसको बोधार्थ नेपाल बार एसोसिएसन महान्यायाधिवक्ताको कार्यालय सर्वोच्च अदालत र न्याय परिषदमा पनि दिएको छु थाहा छैन उनीहरूले छानबिन र कारवाही गर्छन् कि गर्दैनन् अधिवक्ता बहादुर केसीले तयार पारेको उक्त कागज कानुन व्यवसायको पेसागत आचरण र प्रचलित कानुन विपरीतको कार्य भएको नेपाल बारको दावी छ नेपाल बार, बार एसोसिएसनकी महासचिव अञ्जिता खनालले व्यक्ति हिरासतमै रहदा कागज गरिएको हो भने त्यो कानुन व्यवसायको गम्भीर गल्ती हुने बताइन् खनालले भनिन् के भएको हो त्यो थप बुझ्नुपर्ने हुन सक्छ तर यदि व्यक्ति हिरासतमै भएको अवस्थामा कागज तयार पारिएको र हस्ताक्षर गराइएको हो भने त्यो गम्भीर गल्ती हुन्छ जसले गरे पनि त्यो कानुन विपरीतको कार्य हो महासचिव खनालले बहुविवाह आकर्षित हुने कसुरमा अधिवक्ताले कागज तयार पार्नु पनि अपराध हुने बताइन् उनले भनिन् एकजना व्यक्ति जब पहिले नै विवाहित हो भन्ने थाहा छ तर त्यही व्यक्तिलाई अर्की महिलालाई श्रीमती स्वीकार गरेको लेखत तयार पार्नु पनि अपराध हो यो त अपराध संहिताले स्पष्ट व्यवस्था गरेको अपराध हो र त्यस्तो अपराध गर्ने र गराउने दुवै व्यक्तिलाई पाँच वर्षसम्मको कैद सजाय हुन सक्छ यता अधिवक्ता बहादुर केसीले उक्त मिलापत्रको कागजात आफूले तयार पारेको स्वीकार गरेका छन् केसीले भने मिलापत्रको कागज बनाउने मान्छे नभएपछि मैले बनाइदिएको हो हु दुवैजना मैले चिनेकै व्यक्ति हुन् पारिवारिक विवाद भएकाले विवाद नबढाउन् भनेर मैले मिलापत्र बनाइदिएको हो जबरजस्ती कर्णीमा जानुभन्दा बहुविवाहको सजाय कम हुने भएकाले उनीहरू तयार भएपछि मैले कागज बनाइदिएको हुँ अधिवक्ताले नै यसरी कागजात बनाउन मिल्छ त भन्ने रातो पार्टीको प्रश्नमा अधिवक्ता केसीले भने यो विषयमा तपाईँ केटाकेटी नै हो रातो पार्टीका संवाददाताले म पनि कानुनकै विद्यार्थी हो भनेर प्रति प्रश्न गरेपछि अधिवक्ता केसीले भने यो विषयमा म तपाईँको गुरु हुँ अधिवक्ता केसीले अगाडि भने त्यो व्यक्ति जबरजस्ती करणीको मुद्दामा थुनामा थियो बलात्कारको मुद्दामा प्रहरीले पक्राउ गरेर ल्याएको थियो उसको ससुरा श्रीमती पनि आएका थिए हाम्रो पक्षका त कोही थिएनन् मैले त सकेसम्म मिलाउन खोजेको बलात्कारको मुद्दातिर नजाउँ उनी ज्वाइँ परे यो पनि छोरी परी तर त्यहाँ मिल्न नदिने केहीले रोल खेले त्यसपछि त्यो मान्छेलाई म मा श्रीमती बनाउँछु बरु बहुविवाहमा पर्नु परे पनि पर्छु म सिन्दुर हाल्छु विवाह दर्ता गर्छु भनेर भनेपछि प्रहरी कार्यालयभित्रै लेख्ने मान्छे कोही नभएपछि मैले लेखिदिएको हो अधिवक्ता आफै बिचौलियाको रूपमा प्रस्तुत भएको अधिवक्ताले कानुन विपरीतको कागज बनाइदिएको र पहिलो श्रीमतीलाई नै साक्षी राख्न लगाएपछि सोही विषयमा नेपाल बार काउन्सिलमा उजुरी गर्नका लागि सरकारवाला व्यक्ति पुगेका थिए साउन बाइस गते सोमबार उजुरी लिएर पुगेका व्यक्तिलाई नियमावलीको कुन नियम विपरीतको कार्य हो स्पष्ट खुलाइ ल्याउनुपर्ने भन्दै उजुरी फिर्ता पठाइदिएका थिए मंगलबार कानुन व्यवसायको पेसागत आचरण सम्बन्धी नियमावली दुई हजार उनासी अनुसार नियम नै तोकेर उजुरी दर्ता गर्न जाँदा पनि उजुरी दर्ता गर्न नमानेको एक सरोकारवालाले बताइन् काउन्सिलका पदाधिकारीले प्रहरी कार्यालयबाट भित्रै रहेको प्रमाण ल्याउन दबाब दिएको उनको भनाइ छ यद्यपि प्रहरीले भने अदालतबाट माग भएपछि मात्रै उजुरी वा मिलापत्रको कागज दिन र हिरासतमा राख्नुको कारण खुलाउन सकिने बताएको छ